हे गाइस वेलकम ब्याक। आज चाहिँ हामी स्ट्रक्चर र पोइन्टरको बारेमा बुझ्नेछौँ। हामीलाई थाहा नै छ कि हामीले पोइन्टर चाहिँ रेगुलर भेरिएबलहरूसँग काम गर्नलाई युज गर्थ्यौँ र हामीले चाहिँ अब पोइन्टरहरू स्ट्रक भेरिएबलहरूसँग पनि काम गर्न सक्छौँ। सो पहिला एउटा एक्जाम्पल हेरौँ हैन। include studio.h र हाम्रो टाइप डेफ भइहाल्यो स्ट्रक्चर र म एज र स्यालेरी चाहिँ यही डिक्लेयर गरिदिन्छु हैन। भयो र हाम्रो पर्सन भइहाल्यो र मेन फंक्सनमा चाहिँ अब हाम्रो पर्सन हुन्छ र पोइन्टर पर्सन र पर्सन 1 भयो र पर्सन 1 को एज र स्यालेरी पनि यही डिक्लेयर भइदियो मैले हैन। 70 राख्दे र 369। अब हामी पर्सन 1 को एड्रेस चाहिँ पर्सन पोइन्टरमा स्टोर गर्छौं। त्यसको लागि %ptr = %person 1 र प्रिन्ट गरिदिन्छौं अब हामी एज। सो यु क्यान सी है %g किनभने स्यालेरी चाहिँ मैले 12f युज गर्नु कारण हाम्रो यहाँ डबल डाटा टाइप युज गरे भएर हो। सो %ptr भइहाल्यो र अब रिटर्न 0। कोड हाम्रो खासै धेरै छैन है, यति नै छ। सो लेट्स रन द कोड। एज 70 स्यालेरी 369। हामीले हैन के गर्यौं त भन्दा असाइन गर्यौं। के असाइन गर्यौं त भन्दा पर्सन 1 को चाहिँ पर्सन पोइन्टरमा असाइन गर्यौं एड्रेस यो स्टेटमेन्टबाट है। सो त्यस्तै गरी अब हामीसँग त्यो पर्सन 1 को सँग एसेस भयो नि त पर्सन पोइन्टर युज गरे भएर %ptr पोइन्टर युज गर्नाले चाहिँ हाम्रो के भयो भने %ptr यो एज भन्ने चाहिँ नि यो भन्नु र पोइन्टर %ptr.age भन्नु एउटै हो र त्यस्तै गरी %ptr स्यालेरी भन्नु र हाम्रो पोइन्टर %ptr.salary भनेको नै एउटै हो। सो हामीले यसरी युज गर्न सक्छौं। सब एरे अफ स्ट्रक्चर छ हैन। अब त्यही नर्मल रेगुलर एरेहरुमा पनि हामीले पोइन्टरको हेल्पबाट एरे अफ स्ट्रक्चरसँग काम गरेका थियौं हैन। सपोज अब हाम्रो एउटा कुनै स्ट्रक्चर छ स्टक एम्प्लोइ इन्ट एज फ्लोट स्यालेरी र पर्सन 20 भन्ने एरे छ हैन। अब यहाँ के हो भने फर्स्ट एलिमेन्टको एड्रेस चाहिँ पर्सन हैन भन्नाले हाम्रो यो फर्स्ट एलिमेन्ट छ नि त्यसको चाहिँ के भयो त एड्रेस पर्सन भयो। त्यस्तै गरी अब हामीले त्यो एसेस गर्नको लागि चाहिँ पर्सन हाइफन एंगल ब्र्याकेट एज या त पर्सन स्यालेरी भनेर युज गर्छौं। अब तिनीहरु सबै मेम्बरको एड्रेस एसेस गर्नको लागि चाहिँ हामीले %पर्सन हाइफन र एज कि त पर्सन स्यालेरी। त्यस्तै गरी अब सेकेन्ड एलिमेन्टको लागि चाहिँ के हुन्छ भने सेकेन्ड एलिमेन्टको एड्रेस चाहिँ %+1 भइदिन्छ है। त्यस्तै गरी अब हाम्रो एसेस गर्नको लागि पनि त्यही %+1 थप्छौं हामी हैन। अब थर्ड एलिमेन्टको लागि %+2 त्यस्तै गरी जान्छौं हामी। एज स्यालेरी को लागि पनि त्यही %+2 %+1 र अब त्यो सबैको एड्रेस एसेस गर्नको लागि चाहिँ हामीले %+1 एम्परसेन्ड है एम्परसेन्ड युज गर्छौं। नर्मल बाकी त हामीले अब बुझिसक्यौं। सबै एउटा यसको पनि एक्जाम्पल हेरौं अनि प्रष्ट हुन्छ। सो include studio.h त्यस्तै गरी अब म यहाँ स्टक एम्प्लोइ यही डिक्लेयर गर्दै एरे चाहिँ 3 राख्दिए र अब मेन फंक्सनमा काम गर्छौं। मेन फंक्सनमा चाहिँ अब हामी के गर्छौं भने एज र स्यालेरी लिन्छौं तीनटा पर्सनको हैन। त्यसको लागि फर लुप चलाउनु पर्छ। फर लुपमा चाहिँ हाम्रो आई काउन्ट 3 नै हुन्छ। त्यस्तै गरी प्रिन्ट गर्छौं एम्प्लोइ i+1 भन्नाले 1 2 3 त्यसरी जान्छ हाम्रो है। त्यसरी स्क्यान पनि गर्छौं हामी। इन्टर एज लिसकेपछि अब हामीले स्क्यान पनि त गर्नु पर्यो नि त। हाम्रो एड्रेस यही छ। त्यस्तै गरी अब हामी वेज लिन्छौं भन्नाले अब स्यालेरी भनौं हैन नर्मल भाषामा बुझ्नुहुन्छ भने। सो डिफरेन्ट छ भने कमेन्टमा भनिदिनु होला है त्यो वेज र स्यालेरीमा। सो त्यस्तै गरी मैले अब एलएफ युज गरेको छु डबल भएर हैन। सो अब हाम्रो मैले अघि भनिहाले एड्रेसको लागि हामीले +i युज गर्छौं। प्लस थपिदै जाँदा फेरि आई काउन्ट सम्म भन्नु पर्यो र अब हामीले एज र स्यालेरी चाहिँ तीनटा पर्सनको प्रिन्ट गर्छौं। त्यसको लागि पनि हामीले फर लुप चलाउँछौं। हाम्रो काउन्ट चाहिँ 3 नै हुन्छ। त्यस्तै गरी अब एम्प्लोइ एड्रेस i+1 हुन्छ र अर्कोको person+1 एज हुन्छ भने person+i स्यालेरी मतलब वेज हैन। सिम्पल एज दैट। र अब हामी रिटर्न 0। सो यहाँ अब एजमा चाहिँ प्रिन्ट गर्दा फेरि के छ त भने हाम्रो i+1 त ठीक छ हैन। अब एजमा पनि पर्सन i यहाँ हाम्रो 1 को सट्टा i हुनु पर्ने थियो है person+i र एज। सो अब हामी प्रिन्ट गर्दियौं मतलब रन गरौँ।
अब इम्प्लोइ 1 को एज छ 23 2 आइदिए एज छ 2300 अब इम्प्लोइ 2 को छ 6500 राख्दिउँ 35 मात्र राख्दिउँ र 3500 राख्दिउँ सो देख्न सक्छौँ हामीले एड्रेस को हेल्पबाट यसरी युज गरेका छौँ अब यहाँ खास गरी भयो के भन्दा एम्परसेन्ट पर्सेन्ट प्लस आई भन्ने छ नि हाम्रो यो हो यहाँ हाम्रो एज को वाला चाहिँ यो चाहिँ एज को एड्रेस हो हैन आई टाइम एरे एलिमेन्ट भनौँ न र पर्सन प्लस आई एज चाहिँ हाम्रो भ्यालु अफ के हो त भन्दा आई टाइम एरे एलिमेन्टको भ्यालु हो जुन चाहिँ एज को छ त्यस्तै गरी एम्परसेन्ट पर्सन प्लस आई वेज भनौँ हैन त्यस पनि अब के हो त स्यालेरीको एड्रेस हो आई टाइम हैन आई एरे एलिमेन्ट अब कुन एलिमेन्टमा छ र त्यसको भ्यालु पनि त्यही स्यालेरी हाम्रो एजको जस्तै त्यसको भ्यालु पनि स्यालेरीको कहाँ त भन्दा आई टाइम एरे एलिमेन्ट सो हामीले चाहिँ अब पोइन्टरसँग काम गर्न सिकिसक्यौँ हैन हजुरहरूले पनि ट्राई गर्नु होला र हामी अर्को भिडियोमा चाहिँ स्ट्रक्चर र फंक्सनको रिलेसन बुझ्ने छौँ थ्यांक यू गाइस